कोही नआउनु होला है सञ्चारकर्मी साथीहरू सम्मान्य प्रधानमन्त्री ज्यूको मृगौला प्रत्यारोपणको आज दोस्रो दिन हो यस सम्बन्धमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले आज 4 बजे यहाँहरूका बीचमा स्वास्थ्य अवस्थाको बुलेटिन ब्रिफिङ गर्ने पूर्व जानकारी र निमन्त्रणा गरेकै हो कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्का अहिले यहाँहरूका बीचमा हुनुहुन्छ उहाँले आजको प्रेस विज्ञप्ति पढेर सुनाउनु हुन म आग्रह गर्दछु नमस्कार सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज दोस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार देखिएको छ प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा कार्य गर्न थालिसकेको छ उहाँका सबै भाइटल्स तथा लाभ सूचकहरू सामान्य अवस्थामा रहेका छन् उहाँलाई आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ सम्माननीय प्रधानमन्त्रीजीकी मृगौला दाता श्रीमती समीक्षा सङ्ग्रहालयजीको पनि स्वास्थ्य स्थिति स्थिर छ र उहाँलाई पनि आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ धन्यवाद यहाँहरूलाई थोरै के जानकारी दिन चाहन्छु भने पाकिस्तानका प्रधानमन्त्री इमरान खानजीले सम्मान्य प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरेर शीघ्र स्वास्थ्य लाभको शुभकामना सन्देश पठाउनु भएको छ यसअगाडि भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना सन्देश पठाउनु भएको छ शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ जापानका प्रधानमन्त्रीले पनि शुभकामना सन्देश पठाउनु भएको छ शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ भुटानका प्रधानमन्त्रीले पनि सम्मान्य प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ चिनका राजदूतले पाकिस्तानका राजदूतले जापानका राजदूतले अस्पतालमा आएर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ जापान र पाकिस्तानका राजदूतले र चिनका राजदूतले चाहिँ टेलिफोन मार्फत चाहिँ स्वास्थ्य लाभको कामना गर्नुभएको छ देशभरि सम्मान्य प्रधानमन्त्रीज्यूको सफल मृगौला प्रत्यारोपणका कारणले आम नागरिकमा निकै खुसी उत्साह र उमङ्ग छाएको छ सम्मान्यज्यूको स्वास्थ्य अवस्थाका बारेमा कार्यकारी निर्देशकज्यूले अस्पतालको तर्फबाट औपचारिक कुरा राखिसक्नु भएको छ भोलि हामीले यही समयमा पुनः चाहिँ ब्रिफिङ यहाँहरूका बिचमा राख्नेछौँ धन्यवाद हामी सर हेलो तपाईँहरूलाई धन्यवाद छ अघि भर्खरै हामी त्यहाँ प्रेस कन्फरेन्स डाक्टर साहबहरूको प्रेस कन्फरेन्स को साक्षात्कार गरेर हामी आयौँ त्यो वास्तवमा एउटा सुखद रिपोर्ट दिनको निम्ति डाक्टर साहबहरू त्यहाँ भेला हुनुभएको थियो डाक्टर प्रेमनिधि घेवालीले डाक्टरहरूको तर्फबाट एउटा सुखद रिपोर्ट आज बुझाउनु भएको छ 4:30 बजे उहाँले भन्नुभएको छ प्रधानमन्त्रीज्यूको मृगौलाले काम गर्न थालिसक्यो उहाँ अब स्वास्थ्य लाभ गर्दै अगाडि बढ्ने क्रममा हुनुहुन्छ र हामीलाई आशा भरोसा विश्वास छ आज संसारले प्रधानमन्त्रीज्यूको सुस्वास्थ्य दीर्घायु र सफलताको कामना गरिरहेको छ तपाईँलाई थाहा छ अब नरेन्द्र मोदीज्यूले ट्विट गर्नुभएको छ पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पनि स्वास्थ्य लाभको कामना गर्नुभएको छ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन टर्कीको राष्ट्रपति रिसेप तैयब एर्दोगान अनि बेलायतको प्रधानमन्त्री बोरिस जोनसन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि लिएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नोटिसमा पनि सम्मान्य प्रधानमन्त्रीज्यूको सुस्वास्थ्यको कुरा परिसकेको छ त्यसैले मैले यति कुरा तपाईँलाई भने कि
आम्रो पार्टी को श्रद्धेय अध्यक्ष कमरेड सम्मानित प्रधानमन्त्री ज्यू केवल नेकपाको नेता मात्रै होइन वहा नेकपाको तर्फबाट नेपाली जनताको प्रतिनिधि भएर प्रधानमन्त्रीको पदमा आसीन हुनु भएको छ त्यसकारण वहा सबैको प्रधानमन्त्री हो नेपाली समाजको नेपाली राजनीतिको एउटा धुरी मियो व्यक्ति हुनुहुन्छ हाम्रो सम्मानित पूर्व प्रधानमन्त्री श्रद्धेय नेता कमरेड माधव कुमार नेपाल श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जलनाथ खनाल ज्यू सम्मानित पूर्व प्रधानमन्त्री देखि होल नेकपाको टिम र विपक्षी दलका नेताले पनि आएर स्वास्थ्य स्थितिको विषयमा बुझ्नु भएको छ हाम्रा नेता कार्यकर्ताहरू त्यहाँ खचाखच हुनुहुन्छ हामी पनि अहोरात्र बसेर हामीले कामना गरेका छौं हजुर केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको सुस्वास्थ्यको कामना हामी सबैले गरेका छौं उहाँको चाहिँ सुस्वास्थ्यको कामना छँदै छ हजुर उहाँको स्वास्थ्य त ठीक हुँदै छ हजुर देशको बिग्रिरहेको स्वास्थ्य चाहिँ कहिले ठीक होला अब देशको स्वास्थ्य ठिकठाक गर्न नै उहाँको स्वास्थ्य ठिकठाक गर्नु परेको हो किनभने अहिले देश कोमामा पनि छैन आइसीयूमा पनि छैन यो मेटाफोरिक रूपमा देशको बदनाम गर्न नेपाल भोगी भो आक्रान्त छ नेपाल गरिब छ भ्रष्ट छ भन्ने दुष्प्रचार गरेर आफ्नो नाम आफै खराब गर्ने कागले आफ्नो नाम आफै काट्छ भने जस्तो नेपालीहरूले नै नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा खराब गरे पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस् नेपाल भ्रष्टाचारको सूचीमा 121 नम्बरमा पहिला दर्ज थियो आज अवस्था सुध्रिएर हालत सुध्रिएर भए होइन सुध्रिएको छ म तपाईँलाई स्पष्ट कुरा भन्दैछु यो आग्रा र गाग्राको कुरा नजोडौँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा भ्रष्टाचारको सूचीमा 121 नम्बरमा रहेको देश अहिले अन्तर्राष्ट्रिय प्रतिवेदन हेर्न सक्नुहुन्छ 113 स्थानमा नेपालको अवस्था सुध्रिएको छ यसको मतलब नेपालमा भ्रष्टाचार घटेको कुरालाई अन्तर्राष्ट्रिय तथ्याङ्कले पुष्टि गरेको छ 7.3% ग्रस डेभलपमेन्ट प्रोफिट भएको छ नेपालले कुल ग्रास उत्पादन त्यति हासिल गरेको छ जहाँसम्म जुत्ताको पक्नुहोस् जुत्ताको कुरा तपाईँले लिनु हो हेर्नुहोस् लटरम्मा फलेको रुखमै ढुङ्गा आन्नी हो त्यो रित्तो गाग्रो बढी बच्छ क्या तपाईँलाई थाहा छ आजभन्दा 8-10 वर्ष अगाडि अफगानिस्तानमा आएका तत्कालीन अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्ल्यु बुसलाई जैदीले जुत्ता हाने नरेन्द्र मोदीमा पनि कालो मसो लगाउने कोसिस गरिएको थियो टर्कीको राष्ट्रपति रेसप तैयब एर्दोगानको पनि हुर्मत लिएको थियो भ्लादिमिर पुटिनमा अन्डा हानिएको छ डोनाल्ड ट्रम्पलाई त के हो के अनेक खालका रङ्गीन मिजाजदेखि अनेक चारित्रिक बात लगाएर घेरघार गर्ने कोसिस गरिएको छ हर कुनै नेतालाई एकदमै जहाँ पनि फुलमाला अबिर जात्रा लामा लस्कर लिएर त्यस्तो सम्मान सधैँ मिल्दैन त्यस कारणले गर्दाखेरि नेता भइसकेपछि म यति कुरा भन्न चाहन्छु कि ठुलो हृदय लिएर हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले ती रतन भन्ने भाइलाई माफ गर्नुपर्छ उहाँले गरेको त्यो निन्दनीय कार्यको चाहिँ म भर्सना गर्न चाहन्छु तर ती भाइ अलिकति डिप्रेसनमा परे जस्तो फर्स्ट एड भएको आफ्नो हुँदै नभएको बुवालाई पनि सहिद भएको हो भनेर राज्य कोषबाट 8 लाख रुपियाँ खन खन गरेर खल्तीभित्र हालेको अनि उनी कुनै पार्टीका कार्यकर्ता पनि नदेखिएको एउटा विक्षिप्त मानसिकतामा पुगेको अथवा प्रचार मोहरले ओतप्रोत भएर कसैद्वारा प्रेरित भएर कसैको लगानीमा आएको पनि हुनसक्छ स्वचालित पनि हुनसक्छन् परिचालित पनि हुनसक्छन् म ती भाइलाई पनि भन्न चाहन्छु भाइ तपाईँ यस्तो खालको दुष्कर्ममा नलाग्नुहोस् सकारात्मक सोच लिनुहोस् फुलको आँखा बनाउनुहोस् फुलै संसार हेर्नुहोस् हजुर सङ्ग्रौला उहाँको भान्जी नै हुनुहुन्छ समीक्षा सङ्ग्रौला उहाँको पनि सुस्वास्थ्य र स्वास्थ्य लाभ भइरहेको कुरा हामीले बुझेका छौँ डक्टरहरूको रिपोर्टले त्यही बताएको छ उहाँले झोलिलो कुराहरू खान थाल्नुभएको छ उहाँको पनि हेल्थ राम्रै हुँदैछ उहाँले आफ्नो मामालाई मृगौला दिएको भन्दा पनि देशको भविष्यलाई मृगौला दिएको हो भनेर एउटा राम्रो उद्गार ग्रान्ड नेरेटिभ्स हाम्रो लागि हुनसक्छ त्यो प्रकट गर्नुभएको छ त्यस कारणले गर्दाखेरि हेर्नुहोस् अब यो देशमा कहिलेकाहीँ मलाई एकदम विडम्बना लाग्छ मैदानमा लडिरहेको शत्रुको पनि प्रशंसा हुन्छ यदि ढल्दाखेरि राजनीतिक संस्कार खोइ नेपाली काङ्ग्रेस समर्थित नेभी सङ्घका साथीभाइहरूले सडकमा जुलुस निकालेर यतिखेर सम्मान्य प्रधानमन्त्रीजीको सुस्वास्थ्य दीर्घ जीवनको कामना अब पूर्व राजाले समेत गरिरहेको बेलामा नेभी सङ्घका साथीभाइहरूले किन जुलुस निकाल्न अमानवीय ढङ्गले उहाँको बारेमा भय नभएका अनर्गल हल्ला नाराबाजी गरिरहेका छन् मलाई ताजुब लागेको छ आश्चर्य लागेको छ म त्यसलाई
ब्ल्यास्टमी कन्डेम गर्न चाहन्छु राजनीतिक संस्कार भनेको के हो यो सिक्नु जरुरी छ किनभने हामी गणेश पाण्डेजीलाई पनि प्रशंसा गर्छौं उहाँ एउटा लोह पुरुष हुनुहुन्थ्यो प्रजातान्त्रिक आन्दोलनको एउटा मसिहा हुनुहुन्थ्यो जनता कमरेड मदन भण्डारी कमरेड पुष्पलालको मुक्त कण्ठले तारिफ गरेका हुन्छन् कांग्रेसी जनहरूले पनि गणेश पाण्डेजीले खुदै गर्नुहुन्थ्यो त्यसकारणले गर्दाखेरि राजनीतिमा संस्कार देखाउनु पर्यो साथी हो मानवीय संवेदना राख्नु पर्यो तलबल जलबल ठल्ठल गर्ने होइन र अर्को कुरा म भन्न चाहन्छु हाम्रो सम्माननीय प्रधानमन्त्री ज्यू अब डिस्चार्ज भएर सही सलामत देशको नेतृत्व गर्नको निम्ति अगाडि बढिरहनु भएको छ केही दिनमै उहाँ डिस्चार्ज हुनुहुन्छ यही नै कुरा हो यो अब सुखद खबर जनताले सुन्न आतुर थिए मिर्गौला पुनर्प्रत्यारोपण सफल भएको छ यो खुशियाली हो दीप प्रज्वलन पनि भएको छ हस् धेरै धेरै धन्यवाद यहाँलाई यहाँले पनि समयको चाँजोपाँजो मिलाउनु भयो यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद तपाईँहरू गुलाब चाहिँ सहक महक लिएर चम्किनुहोस् अब पलास जस्तो सुगन्धहीन भएर होइन गुराँस र गुलाब जस्तो भएर चम्किलो भविष्य लिएर अगाडि बढ्नुहोस् दुबो जस्तै मलाउनुहोस् सुन्नेला सुनको माला भन्नेला फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला म चाहन्छु ट्रेन्डिङमा पनि छाइजाला हस्त नमस्कार अभिवादन